ओ सानू एक पल चैन ना आवे, ओ सानू एक पल चैन ना आवे सजना तेरे बिना। क्यापकट भन्ने एप्लिकेसनलाई तपाईले ओपन गर्नु होला। त्योभन्दा अगाडि यदि तपाई हाम्रो च्यानल नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला र यो भिडियो लास्टसम्म हेर्नु होला, स्किप नगर्दिनु होला। अब साथीहरु माथि हेर्न सक्नुहुन्छ प्लस को साइन छ, न्यू प्रोजेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब त्यसपछि यहाँ फोटो भन्ने अप्सन छ, फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईले दुईटा फोटो क्लिक गर्नुपर्ने हुन्छ। तपाईले दुईटा फोटो यहाँ छान्नु पर्ने हुन्छ। जस्तै मैले एउटा यो फोटो छाने, त्यसपछि अर्को फोटो एड गरे, दुईटा फोटो एड गर्नु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ एड टु भन्ने अप्सन छ, यो एड टु भन्ने अप्सनमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ तपाईले अब फर्स्ट को फोटोलाई टाइम मिलाउनु पर्ने हुन्छ। तपाईले फर्स्ट को फोटोलाई 7.6 सेकेन्ड गर्नु होला। धेरैले भन्नुभयो 7 यस्तो सेकेन्ड कसरी बनाउने भन्नुभयो। त्यसको लागि तपाईले फर्स्टमा यो फोटोलाई क्लिक गर्नु होला। यो फोटोलाई क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ फर्स्टमा चाहिँ 3.0 छ। यसलाई तपाईले अब बढाएर कति गर्नु पर्यो, 7.6 गर्नु पर्यो। त्यसको लागि अब तपाईले यसमा क्लिक गरेर यो वाइडमा क्लिक गरेर यसरी तपाई 7.6 गराउनु होला। हेर्न सक्नुहुन्छ 3.8 छ, 7.6 गराउनु होला। 7.3 भा छ, 7.6 गराउनु होला। 7.6 मैले सुरुको फोटोलाई 7.6 सेकेन्डमा बनाएँ। यो फोटोलाई धेरैले सोध्नुभएको थियो कसरी बनाउने, कहाँ छ सेकेन्ड कहाँ छ भन्नुभएको थियो। फोटोमा क्लिक गरिसकेपछि यो साइडको कुनामा हेर्न सक्नुहुन्छ तपाईले 7.6 देख्न सक्नुहुन्छ। तपाईले यसलाई बढाएर 7.6 सेकेन्डमा राख्नु होला। त्यसपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ 3.0 सेकेन्ड भनेको छ। तपाईले यसलाई पनि बढाएर 3.3 मा राख्नु होला। जस्तै यसमा क्लिक गरेर यसरी बढाउनु होला। हेर्न सक्नुहुन्छ अहिले मेरो भएको छ, यसरी तय बढाउनु होला, 3.3 मा बढाउनु होला। 3.3 भइसकेको छ। अब त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ लास्टको इन्डिङ भन्ने चाहिँ यसमा क्लिक गर्नु होला। तपाईले यसमा क्लिक गरेर यसलाई तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन आउँछ, डिलिट गरिदिनु होला। तपाईको पछि लास्टको भिडियोको लास्टमा क्यापकट भनेर आउँछ, त्यसैले पहिले नै यसलाई डिलिट गरिदिनु होला। यसरी डिलिट गरिसकेपछि तपाईको भिडियोको लास्टमा यो इन्डिङमा क्यापकट भनेर आउनु। त्यसपछि अब हेर्न सक्नुहुन्छ तपाईको दुईटा फोटो भइसकेको छ। सुरुको फोटोलाई 7.6 र पछाडिको फोटोलाई 3.3 मा राख्नु होला। अब यति गरिसकेपछि अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। सुरुको फोटोमा क्लिक गर्नु होला इफेक्ट लगाउनको लागि। त्यसपछि एनिमेसन भन्ने अप्सन आउँछ, एनिमेसनको अप्सनलाई क्लिक गर्नु होला। यसपछि तपाईले यहाँ कोम्बो भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो कोम्बोमा क्लिक गर्नु होला। कोम्बोमा क्लिक गरिसकेपछि यहाँ धेरै इफेक्ट तपाईलाई जुन मन पर्छ त्यो तपाईँ यहाँबाट राख्न सक्नुहुन्छ। तर म एउटा यहाँ इफेक्ट राख्नेछु, बिसेक 2 भन्ने इफेक्ट राख्छु। तपाईलाई जुन इफेक्ट मन पर्छ त्यो इफेक्ट तपाईँ यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि अब हेर्न सक्नुहुन्छ अनि ठीक गरिदिनु होला। यति भइसकेपछि अब तपाईले पछाडिको फोटोलाई पनि इफेक्ट लगाउनु पर्ने हुन्छ। यसमा क्लिक गर्नु होला। त्यसपछि एनिमेसनको अप्सनमा क्लिक गर्नु होला। एनिमेसनको अप्सनमा क्लिक गरिसकेपछि इन भन्ने अप्सन छ, इनमा क्लिक गर्नु होला। तपाईलाई यहाँबाट जुन मन पर्छ त्यो राख्दा हुन्छ। तर यदि मैले जस्तै राख्न चाहनुहुन्छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ छ सेक 3 भन्ने इफेक्ट छ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि अब यसलाई ड्युरेसनलाई तपाईँ यसरी तानेर लास्टसम्म राखिदिनु होला र अब हेर्न सक्नुहुन्छ तपाईको फोटो यस्तो प्रकारको आउनेछ। अब ठीक गरिदिनु होला। धेरैले भन्नुभएको थियो यहाँ चाहिँ एलईडी लाइट कसरी राख्ने, स्मोक कसरी राख्ने, धुवाँ जस्तो इफेक्ट कसरी राख्ने। त्यसको लागि तपाईले हेर्न सक्नुहुन्छ तल इफेक्ट भन्ने अप्सन छ, फर्स्टमा जानु होला, इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ एलईडी लाइटको लागि लास्टमा जानु होला, फ्रेम भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब हल्का तल जानु होला। तल गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यहाँ एलईडी भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब ठीक गरिदिनु होला। हेर्न सक्नुहुन्छ अनि यसलाई चाहिँ तपाईले तानेर लास्टसम्म राखिदिनु होला। यसरी भयो तपाईको हेर्न सक्नुहुन्छ अब एलईडी लाइट पनि आएको छ। अब तपाईले स्मोक धुवाँ जस्तो कसरी गराउने भन्नुभयो। त्यसपछि फेरि एड इफेक्ट गर्नु होला। त्यसपछि धुवाँ जस्तोको लागि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ मुडमा जानु होला। मुडमा गइसकेपछि लास्टमा जानु होला। हेर्न सक्नुहुन्छ तपाईको पिंक कलरको छ, एयुआरए भनेको तपाईको पिंक कलरको पनि धुवाँ जस्तो छ। तपाईको स्मोक पनि छ, हेर्न सक्नुहुन्छ स्मोकमा यसरी क्लिक गर्नुभयो भने तपाईको धुवाँ जस्तो हुनेछ र यसलाई पनि तपाईले लास्टसम्म तान दिनुपर्ने छ र अब तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ तपाईको फोटोमा धुवा जस्तो स्मोक इफेक्ट लाग्ने छ। अब यति भइसक्यो तपाईको भिडियो रेडी भइसकेको छ। यदि तपाईले टिकटकमा यो साउन्ड भेटाउनु भयो भने तपाईले त्यही साउन्डलाई डाउनलोड गरेर तपाईले यहाँ एड अडियो भन्ने अप्सन छ यसमा क्लिक गरेर यसरी यसमा क्लिक गरेर यहाँ साउन्डमा क्लिक गरेर त्यसपछि यहाँ एक्सट्र्याक्ट साउन्ड फ्रम भिडियो भनेको छ यसमा गएर तपाईले सिलेक्ट गरेर यहाँ प्लसको साइन आउँछ तपाईले प्लस गर्दिनु भयो भने तपाईको त्यो साउन्ड यहाँ आउने छ। यदि तपाईले कुनै साउन्ड टिकटकमा छ तपाईले त्यहाँ गएर त्यो साउन्डलाई फेभरेटमा राख्नु भयो र पछि यो भिडियो सेभ गरेर पछि त्यहाँ लगेर त्यो साउन्ड हाल्न सक्नुहुन्छ। सकभर त्यही नै गर्नु होला। यति गरिसकेपछि तपाईको साउन्ड पनि आउनेछ। त्यसपछि तपाईले यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एक्सपोर्ट भन्ने अप्सन छ यसरी एक्सपोर्ट गरिदिनु भयो भने तपाईको भिडियो रेडी हुनेछ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि टेक्निकल एडभाइस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।